ल अब चाहिँ यो यसमा हामीले कम्पोजिट बीमको केसमा कसरी गर्ने भन्ने हुन्छ। कम्पोजिट बीम अथवा कम्पोजिट मेम्बर छ भने जस्तो कि हामीले कस्तो हुन्छ भने कुनै लो स्ट्रेन्थ भएको मेम्बरलाई चाहिँ स्ट्रेन्थेनिङ गर्न पर्यो भने त्यो बेलामा हामीले चाहिँ के गर्छौँ त भन्दा कम्पोजिट सेक्सन बनाउँछौँ। जस्तो कि यहाँनिर यो फिगरमा हेरौँ त यो बाहिरपट्टि चाहिँ टिम्बर छ, काठ छ, भित्रपट्टि चाहिँ स्टिल प्लेट राखेका छौँ भनेपछि यो कति बेला युज गरिन्छ त भन्दा हामीलाई अलिकति हाई स्ट्रेन्थ चाहिएको छ र त्यो बेला मेम्बर साइज ठुलो हुन्छ भने त्यसको मेम्बर साइज रिड्युस गर्नको निम्ति पनि हामी के गर्छौँ त भन्दा अलि बलियो खालको चाहिँ अरू मेम्बर चाहिँ युज गरेर त्यसलाई हामीले स्ट्रेन्थेनिङ गर्छौँ है। त्यो गर्ने भनेको कसरी हो त भन्दा त्यसको बिहेभियर के हुन्छ त भन्दा पहिला दुईटा डिफ्रेन्ट मेटेरियल भए पनि पछि चाहिँ कम्पोजिट सेक्सन बनाइसके त्यसको चाहिँ जुन डिफर्मेसन चाहिँ इक्वल आउँछ। हामीले कम्पोजिट सेक्सनमा पढेका छौँ त्यसमा आउने स्ट्रेन के हुन्छ त भन्दा बराबर हुन्छ भन्ने कुरा हो। जस्तै यहाँनिर यो सुरुको उसमा र पछिल्लो उसमा हेर्दा यसमा चाहिँ 3वटा चाहिँ टिम्बर मेम्बर छ, 2टा चाहिँ स्टिल मेम्बर राखेको छ र यसलाई नटले कस्दिएको छ। अब यो सिंगल पिसको रूपमा काम गर्छ र यसको चाहिँ यदि हामीले यही स्ट्रेन्थ गेन गर्ने हो चाहने हो भने यसको साइज टिम्बर मात्र युज गर्दाखेरि त साइज धेरै ठुलो हुन्थ्यो। त्यो साइज रिड्युस गर्नको निम्ति र त्यसलाई स्ट्रेन्थनिङ गर्नको लागि हामीले के गर्छौँ त भन्दा यसरी कम्पोजिट सेक्सनहरू बनाउँछौँ। र यो कम्पोजिट सेक्सन बनाउँदाखेरि मैले अघि नै भने एउटा सिंगल मेटेरियलको रूपमा चाहिँ काम गर्छ। त्यो भन्नुको अर्थ के हो त भन्दा त्यसमा आउने स्ट्रेन के हुन्छ त भन्दा सधैँ बराबर हुन्छ। लोड चाहिँ के हुन्छ त भन्दा लोडको रूपमा भनेको यहाँ मोमेन्ट हो। त्यो लोड चाहिँ के हुन्छ त भन्दा दुईटै मेटेरियलले लिन्छ, बराबर लिन्छ भन्ने होइन, कति लिन्छ हामीलाई थाहा हुन त्यो डिटर्माइन गर्नुपर्ने हुन्छ है। यो कस्तो बेलामा युज गर्ने भन्ने कुरा त मैले अघि भने हामीसँग एकदम स्पेस चाहिँ सानो छ, त्यो बेलामा साइज ठुलो चाहिएको छ भने त्यो कुरो दुईटै कुरालाई चाहिँ म्यानेज गर्नको निम्ति हामीले के गर्छौँ त भन्दा साइज घटाउने अथवा स्पेस कम छ भने त्यो बेला म्यानेज गर्न हामीले कम्पोजिट सेक्सन चाहिँ बनाउँछौँ। अब यसमा मोमेन्ट अफ रेसिस्टेन्स अघि भनिसके दुईटैको समसँग बराबर हुन्छ, स्ट्रेन के हुन्छ त भन्दा बराबर हुन्छ। यति कुरा बुझ्ने बित्तिकै भइहाल्छ। अब यो यसरी जस्तो यो यतापट्टिको फिगर भनेको यहाँनिर हामीले चाहिँ यो बाहिरपट्टि चाहिँ टिम्बर राखेको छ, भित्रपट्टि स्टिल राखेको छ। अब त्यो स्टिल पुरै राख्नुपर्छ भन्ने पनि छैन, कति राख्ने भन्ने कुरा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ है। यसमा टाइप्स चाहिँ फ्लिस्ड बिम र स्यान्डविच बिम भन्छौँ। यो यतापट्टिको यो फिगर चाहिँ हामीले फ्लिस्ड बिम र स्यान्डविचको चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ स्यान्डविच टाइपको भयो, यो चाहिँ फ्लिस्ड भयो है। स्टिल सेक्सन भित्रपट्टि छ भने फ्लिस्ड टाइपको, यो स्यान्डविच टाइपको भयो। अब यसमा के हुन्छ त भन्दा मोमेन्ट अफ रेसिस्टेन्स चाहिँ M1 + M2 दुईटा मेम्बर छ भने दुईटा चाहिँ मेम्बर युज गरेका छौँ भने दुईटा टाइपको छ भने M1 + M2 भयो, तीनटा छ भने M1 + M2 + M3 हुन्छ हैन। त्यो अनुसार हामीले युज गर्नुपर्ने हुन्छ। अब यसमा स्ट्रेन के हुन्छ त भन्दा बराबर हुन्छ अथवा रेडियस हामीले चाहिँ यो रेडियस अफ कर्वेचर पनि डिटर्माइन गर्न सक्छौँ। यहाँनिर हामीले फर मेटेरियल 1 को लागि M1/I1 सिग्मा 1/1 E/R1 गर्न सक्छौँ। त्यसै यसको लागि यो भइहाल्यो। अब यसमा हामीले फर सेम रेडियस अफ कर्वेचर भन्नाले त्यसको स्ट्रेन बराबर हुने भन्ने बुझ्दा पनि हुन्छ। 1/R1 र 1/R2 चाहिँ बराबर हुन्छ भनेपछि के हुने भयो त भन्दा M/EI1 र M/EI2 के हुन्छ त बराबर हुन्छ। यति कुरा चाहिँ यो सिम्पल कन्सेप्ट बुझ्ने बित्तिकै यसको न्युमेरिकल हामीले गर्न सक्छौँ है। ल यसको न्युमेरिकलतिर जाउँ। त्यो न्युमेरिकल एकछिनमा गरौँ ल, पहिला हिजोकैलाई कन्टिन्यू गरौँ ल। यो क्वेसन हामीले गऱ्यौँ 9 सम्म, 10 बाँकी छ होला। यो क्वेसन नम्बर 10 हेर त, पढ त सर। A timber beam is 14 centimeter wide and 30 centimeter deep भनेको छ है। अनि त्यस्तै is simply supported over a span 5 meter। यो स्पान पनि हामीलाई 5 मिटर दिएको छ। It carries a UDL of 3 kilonewton per meter होला यो है, पर मिटरै होला, पर मिटर ओभर इट्स होल स्पान भनेको छ हैन, होल स्पान दिएको छ। कन्सन्ट्रेटेड लोड P किलोन्युटन इज प्लेस्ड एट मिड स्पान एन्ड क्वार्टर स्पान पोइन्ट्स भनेको छ।
इफ द स्ट्रेस इन द टिम्बर इज नट एक्सिड टु 0.8 भनेको छ भनेपछि टिम्बरमा स्ट्रेस पनि हामीलाई दिएको छ, फाइन्ड द भ्यालु अफ पी भन्यो। पी को भ्यालु डिटर्माइन गर्न पर्ने छ, हामीलाई युडिएल लोडको भ्यालु पनि दियो। अब यसमा हामीले के बुझ्नु पर्यो भने यो किलोन्युटन पर सिएम नै रहेछ है, किलोन्युटन पर सिएम नै रहेछ लोड। अब यसमा हामीले के बुझ्नु पर्यो त भन्दा सिम्पल कन्सेप्टमा भन्ने हो भने यो सिम्पली सपोर्टेड बिम पनि छ र एउटा चाहिँ युडिएल लोड पनि छ, पोइन्ट लोड पनि छ। अब यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आउँछ भन त? म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आउँछ? सीमा आउँछ। अनि त्यसको लागि हामीले रियाक्सन त निकाल्न सक्छौँ नि। यहाँनिर मैले रियाक्सन निकालेको छु 1.7 प्लस 1.7 प्लस 1.5 पी भयो होइन। अनि त्यस्तै अब मोमेन्ट हामीले निकालिसकेपछि हामीले यहाँनिर त रेक्ट्याङ्गुलर सेक्सन छ, रेक्ट्याङ्गुलर सेक्सनमा हामीले आई त हामीलाई थाहा छ बिडी क्युब बाई 12 अनि वाइ भनेको कति हुन्छ 15 हुन्छ होइन, 30/2 अनि हामीलाई स्ट्रेस दिएको छ, सिग्मा दिएको छ। त्यहाँबाट हामीले के निकाल्न सक्छौँ त भन्दा त्यो पी भन्ने जुन लोड अननोन छ त्यसको भ्यालु चाहिँ डिटर्माइन गर्न सक्छौँ। ल बेन्डिङ म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्दा त कति आउँछ? त्यो किलोन्युटन पर मिटरै हो है। क्वेसनमा सेन्टिमिटर भनेको भयो भने त्यसलाई करेक्सन गरौँला, किलोमिटर पर मिटर हो। ल गरौँ त एन्सर यसको निकालौँ। म्याक्सिमम मोमेन्ट कति आयो, आई र वाइ निकालौँ। अनि हामीलाई फ्लेक्जुरल फर्मुला थाहा छँदैछ। यस्तो खालको क्वेसनहरू सजिलो हुन्छ, इक्जाममा सोधे पनि सजिलोसँग गर्न सक्छौँ। कति आयो मोमेन्ट?
कति आयो? भएन? मोमेन्ट एट पोइन्ट सी भनेको 7.5 इन्टु 2.5 प्लस 1.5 पी इन्टु 2.5 गर्दा हुन्छ। अथवा यो कसरी आएको त भन्दा 3 इन्टु 5 डिभाइडेड 2 गरेको 7.5 हो। यो 5 यो 1113 डिभाइडेड 2 भनेको 7.5 प्लस 1.5 पी भयो, किनकि लोडिङ कन्डिसन सिमेट्रिकल छ। सिमेट्रिकल छ भने यसमा आउने रियाक्सन बराबर हुन्छ। अब यसमा मोमेन्ट एट पोइन्ट सी भनेको कति भयो त भन्दा 7.5 प्लस 1.5 पी इन्टु 2.5 क्लकवाइज जाने भयो, माइनस यो पी ले दिने कति हुन्छ त भन्दा पी इन्टु यहाँदेखि यहाँसम्म डिस्टेन्स 1.25 माइनस यो लोड चाहिँ 3 छ, डिस्टेन्स 2.5 इन्टु यसको हाफ भनेको 1.25 छ। यो गर्दाखेरि चाहिँ मोमेन्टको भ्यालु चाहिँ 9.375 प्लस 2.5 पी आउँछ। यति आछ? आएको छ सर। है अब यसपछि यसको लागि आई निकाल्दा त ल आई कति आउँछ हजुर? त्यहाँ युडिएल को भ्यालु त 3 किलोमिटर पर सीएम मा राख्ने भयो कि हैन, मिटर हो मिटर। यहाँ पोजिसनमा मिस्टेक भयो कि मिटर हो है। आई निकाल्दा त कति आउँछ? यति आउँछ B14। अब यो 31,500 सीएम को पावर 4 आयो। वाई भनेको D/2 भइहाल्यो। 15 यहाँ पनि एमएम भन्छ, सीएम हो यो सीएम हो सरी। अब यसको चाहिँ सिग्मा हामीलाई सीएम मै दिएको छ, किलोमिटर पर सीएम मा दिएको छ। यो भ्यालुलाई हामी सीएम मा लिनु इन्टु 100 गरिदिएको, त्यहाँबाट सिग्मा के लोडको भ्यालु निकाल्दा कति आउँछ? यो 15 सीएम हो है त्यो। $2.97 आयो। 0.8 भयो हैन। हामीलाई यो मोमेन्ट इक्वल्स टु सिग्मा म्याक्स इन्टु आई बाई वाई थाहा छँदैछ। यहाँबाट भ्यालु पुट गरौँ। यहाँनिर के भयो त भन्दा है यो पर मिटर हो, यहाँनिर पर सीएम भयो, यहाँनिर इन्टु 100 यो भनेको कति हुन्छ इन्टु 15 हो। 2.97 आयो हैन। त्यसले हामीले लोड निकाल्न सक्छौं है। कन्सेप्ट सबै उही हो, पहिलेको जस्तै हो, फर्मुला एउटै हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो क्वेशनमा हेरौँ त। A cast iron bracket subjected to a bending as a cross section of I, यस्तो खालको आई सेक्सन दिएको छ। फ्रम अनइक्वल फ्लेन्ज, यो माथिपट्टिको पार्टलाई हामीले फ्लेन्ज भन्छौं है। यो पार्टलाई फ्लेन्ज भन्छौं, भर्टिकल पोर्सनलाई वेब भन्छौं। वेब र फ्लेन्ज कहिलेकाहीँ फिगर नदिएर फ्लेन्ज यति हुन्छ वेब यति हुन्छ भनेर दिएको छ भने सम्झिनु पर्यो। यो पार्टलाई यो पार्ट र यो पार्ट चाहिँ
फ्लेन्ज पार्ट भन्छौँ, यो भर्टिकल पोर्सनलाई हामीले वेब भन्छौँ, WEB वेब भन्छौँ। द टोटल डेप्थ अफ द सेक्सन भनेको 30 दिएको छ एन्ड थिकनेस 4 सेन्टिमिटर भनेको छ। यो 4 र 4 अनि बाँकीको चाहिँ 30 बाट 4 8 घटाउने 22 भइहाल्यो। इफ टप फ्लेन्ज इज 20 सेन्टिमिटर भनेको, टप फ्लेन्ज भनेको 20 सेन्टिमिटर छ, बटम फ्लेन्ज चाहिँ 12 सेन्टिमिटर वाइड भन्यो। यो बटम फ्लेन्ज चाहिँ 12 सेन्टिमिटर भनेको छ। डिटरमाइन द मोमेन्ट अफ रेसिस्टेन्स, MOR भनेको मोमेन्ट अफ रेसिस्टेन्स निकाल भनेको छ। त्यो भन्नुको अर्थ हामीले एमसँग बराबर लिनु। मोमेन्ट अफ रेसिस्टेन्स चाहिँ के हुनुपर्छ त भन्दा एम भन्दा बढी अथवा बराबर हुनुपर्छ, इक्वल अर ग्रेटर हुनुपर्छ। टेक एलोवेबल टेन्साइल स्ट्रेस एज टप चाहिँ 200 न्युटन पर एमएम स्क्वायर दिएको छ। अल्सो डिटरमाइन द भ्यालु अफ कम्प्रेसिभ स्ट्रेस इन द बटम भनेपछि हामीले के गर्छौँ त भन्दा मोमेन्ट अफ रेसिस्टेन्स त यो पुरै मेम्बरको एउटै हुन्छ नि हैन। त्यो भएर यो 20 युज गरेर चाहिँ MOR निकाल्छौँ, त्यही MOR युज गरेर हामीले सिग्मा C निकाल्छौँ। भनेपछि अब यसको लागि हामीलाई यसको सबैभन्दा पहिले के गर्न पर्यो त भन्दा हामीले यसको y बार निकाल्न पर्यो। y बार निकाल्न पर्यो। y बार निकालिसकेपछि यसको मोमेन्ट अफ इनर्सिया निकाल्न पर्यो। अब यसमा हामीलाई क्वेसनले यहाँनिर चाहिँ कस्तो खालको बीम भनेको छ हेरौँ त। प्रकाश ल अब यसमा हामीलाई कस्तो खालको बीम लोडिङ कन्डिसन केही सरकार भएन है। किन भन्दा हामीलाई के निकाल भनेको छ भने मोमेन्ट अफ रेसिस्टेन्स निकाल भनेको छ है। टप फ्लेन्जमा हेर त, टप फ्लेन्जमा टेन्साइल स्ट्रेस आउनु भन्नुको अर्थ के हो त यो? यसमा यो स्यागिङ नेचरको हुन्छ कि हगिङ नेचरको हुन्छ? हगिङ हुन्छ भनेपछि सिम्पली सपरेट हुने कुरो त भएन नि त। भनेपछि यो कस्तो खालको होला पक्कै पनि क्यान्टिलिभर होला। क्यान्टिलिभर नभए नि फरक परेन। हामीले टप मेम्बरमा चाहिँ न्युट्रलाइज माथि चाहिँ टेन्साइल स्ट्रेस आउँछ भन्यो, त्यहाँको हामीले MOR निकाल्छौँ त्यो स्ट्रेस युज गरेर। त्यही MOR लाई हामीले के गर्छौँ त भन्दा किनकि मेम्बरको रेसिस्टिङ क्यापासिटी त कम्प्रेसन र टेन्सनमा त बराबर हुनु पर्यो नि त, नत्र त फेल हुन्छ। त्यो भएर के गर्छौँ त त्यही MOR लाई हामीले कम्प्रेसिभ जोनतिर युज गरेर सिग्मा निकालिदिउँ, सिद्धिहाल्यो। तर यदि हामीलाई लोडिङ कन्डिसन केही पनि भनेको छैन, कस्तो खालको लोड छ त्यो थाहा छैन, यदि हामीलाई सेक्सनै बनाउने हो भने अथवा कस्तो खालको चाहिँ बीम होला भन्ने बुझ्ने हो भने क्यान्टिलिभर हुन्छ। किनभने टप सेक्सनमा के छ टेन्साइल छ, बटम सेक्सनमा कम्प्रेसिभ छ भन्नुको अर्थ के हो त भन्दा हगिङ नेचर हो। त्यो कुरा चाहिँ बुझ्न सक्नुपर्छ है। लोड निकाल भनेको छैन, जस्ट स्ट्रेस मात्र निकाल भनेको छ। अब यसको लागि हामीले के गर्न पर्यो त भन्दा सबभन्दा पहिले हामीले यसको y निकाल्न पर्यो हैन। y त फरक हुन्छ नि हैन, y ले फरक पार्ने हो। i चाहिँ के हुन्छ, i एउटै हुन्छ हैन, i एउटै हुन्छ। अनि त्यसपछि अर्को के हुन्छ त भन्दा MOR हामीले युज गर्न सक्छौँ। ल गरौँ त, y निकालौँ त, यति आउँछ कि आउन्न? सर हजुर त्यसमा 4 सेन्टिमिटर थिकनेस थ्रुआउटले के मिनिङ दियो त्यसमा त्यो फिगरमा? ए यो जुन डेप्थ छ नि, यो डेप्थ यहाँ हेर न, टोटल डेप्थ अफ सेक्सन भन्यो नि। टोटल डेप्थ अफ सेक्सन चाहिँ 30 सेन्टिमिटर भन्यो होइन। 4 सेन्टिमिटर थिकनेस थ्रुआउट भनेको तिम्रो यो हामीले डिजाइन गर्दा के हुन्छ, फ्लेन्जको थिकनेस जति हुन्छ नि, यो वेबको थिकनेस त्यति नै लिन्छौँ कि। यदि डिफाइन त्यो वेबको थिकनेस छुट्टै भनेको छ भने छुट्टै लिनु पर्यो। नभए यो जति थिकनेसहरू, थिकनेस पार्ट के वेब होस् कि फ्लेन्ज होस्, त्यसको थिकनेस पार्ट चाहिँ 4 सेन्टिमिटर छ भनेको हो कि है। क्वेसन चाहिँ दिएको छैन, यो फिगर मैले आफै बनाइदिएको हो, त्यो क्वेसनमा चाहिँ छैन फिगर। त्यति नै आउँछ आयो होइन। अब यसमा मोमेन्ट अफ इनर्सिया निकालौँ त।
सो 24550 हो र गुड है। अब हामीले के गर्छौँ त भन्दा यति आइसकेपछि मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हो त भन्दा सिग्मा टी इन्टु आई बाई वाइटी हो होइन। मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सक्छौँ किनभने हामीलाई सिग्मा टी दिएको छ नि, सिग्मा टी दिएको छ। अब मलाई भन त यो वाइटी कति हुन्छ? वाइटी को भ्यालु चाहिँ यो 16.926 हुन्छ कि त्यो 30 बाट घटाउनुपर्छ? 30 बाट घटाउनु पर्यो किनभने हामीलाई लोवर न्युट्रल एक्सिस त मुनिपट्टिको चाहिँ कम्प्रेसिभ जोन भनेको छ, माथिको टेन्साइल जोन भनेको छ। त्यसो हो भने हामीले कति भयो त भन्दा यो सिग्मा टी हामीलाई 20 न्युटन पर एमएम स्क्वायर भनेको छ होइन। अनि त्यस्तै यो आई भइहालेर सिएममा लिएको है, न्युटन पर एमएम स्क्वायर भनेको सिएममा लिँदा डिभाइड 10 गर्दाखेरि माथि आउँदा 100 भयो, यो घटाउँदाखेरि कति भयो त 13.074 हुँदो रहेछ। यहाँबाट एमओआर आयो, एमओआर चाहिँ यो न्युटन सेन्टिमिटर अथवा 37.557 किलोन्युटन पर मिटरमा आउँदो रहेछ। यही एमओआरलाई हामीले कहाँ युज गर्नु पर्छ त भन्दा यति आउँछ भने चेक गरेर तपाईँलाई यति नै आउँछ सर है। अब हामीले यो एमओआर इक्वल्स टु हामीलाई के छ सिग्मा सी इक्वल्स टु एमओआर एम भनेको यही हो एमआइआई इन्टु वाइसी होइन। अनि यो 37.557 10⁴ मैले सिएममा लिएँ। अनि आई हामीलाई सिएममा छ होइन। अनि यो कति भयो त 16.926 है। न्युटन र सिएम 10⁴ हुन्छ कि 10⁵ हुन्छ? फाइभ हुने होला सर। 5 हुन्छ 5 हुन्छ नि, 5 राख, त्यो मिस्टेक भएर रहेछ। 5 राख। एन्सर चाहिँ कति आयो? टु 2589.26 आयो सर। यति आयो होइन? ठिक छ, यसरी हामीले गर्न सक्छौँ। यहाँनिर एउटा स्टेप चाहिँ यदि हामीले अलिकति बुझ्ने हो भने एउटा स्टेप घट्छ। यो चाहिँ एकदम प्रोसेस वाइज जाँदाखेरि भयो होइन। एउटा स्टेप चाहिँ घट्छ, के घट्छ होला भन त? केही स्टेप चाहिँ घटाउन सकिन्छ के? एम को भ्यालु डाइरेक्ट सब्स्टिट्युट गरिदिने कम्प्रेसिभ स्टेटमा। कसरी? एम र वाई को रेसियोलाई कम्पेयर गर्ने दुईटामा। यो आई निकाल्न राख्नु पर्छ? पर्दैन सर। हो, आई निकाल्न पर्दैन क्या, बुझ्यो? वाई त चाहिन्छ नै किनभने वाइसी र वाइटी चाहिँ फरक हुन्छ। उयो वाई चाहिन्छ नै, तर यो एमटी पनि आईको टर्ममा आउँथ्यो यहाँ। यदि यो हामीले नगरे भए समथिङ आई आउँथ्यो, यो यहाँ आई क्यान्सल भइहाल्थ्यो। त्यही भएर यदि यस्तो खालको रेसियो सोधेको छ भने यो आई क्यालकुलेट गरेर राख्नुपर्छ भन्ने छैन। अब स्टेप वाइज जाने गयो र अलि झुक्कियो भने चाहिँ आई निकाल्न पर्यो, तर यो आई निकाल्न राख्नु पर्दैन किनभने हाम्रो कम्प्रेसिभ जोन र टेन्साइल जोनको आई त के हुन्छ बराबर हुन्छ। मोमेन्ट रेसिस्टेन्स बराबर छ भने सिधै यो आईको टर्ममा आउँथ्यो एम, त्यही भ्यालु चाहिँ राख्थ्यो भने आई क्यान्सल भइहाल्थ्यो। एन्सर हाम्रो त्यही हो।
कुरा बुझिन्छ? ठीक छ? कुरा बुझ्नु बुझेन हो? ठिक छ सर। है त्यो कुरा चाहिँ त्यो गर्न सकिन्छ। अब यहाँनिर एउटा कम्पोजिट सेक्सनको क्वेसन छ। सर यसमा त मिलाइदिइहाल्नु नि। हजुर? त्यो कि 10 को पावर 5 राखेर तलको डाटा मिलाइदिनु न। ए सरी ठीक थ्याङ्क यू यार। अरू एन्सर त मिल्छ होला हैन? होइन इन्टु 10 गर्नुपर्छ एन्सर भने। एन्सरमा 258.9 आउँछ कि 9.28 हुन्छ कि 9.28 आउँछ। यो पोइन्ट हुन्छ? हजुर पोइन्टले पछाडि एउटा पछाडि सार्दिने। हजुर? एउटा पछाडि सार्दिने के 92.8 हो? 9.28 ए तलको चाहिँ मिलेको छ हैन? तलको मिल्यो। ल ओके थ्याङ्क यू। यो क्वेसन हेरौँ त। A flexed beam is to be made using two timber joists, each 8 cm wide. दुईटा चाहिँ टिम्बर जोइस्ट छ by 24 cm deep है। विड्थ चाहिँ 8 सेन्टिमिटर छ, त्यसको डेप्थ चाहिँ 24 सेन्टिमिटर, दुईटा छ अरे भने। अ स्टिल प्लेट 1 सेन्टिमिटर थिक by 16 सेन्टिमिटर डिप एउटा स्टिल प्लेट छ। स्टिल प्लेट being placed between two timber section, symmetrical and connected firmly using nut and bolts भन्यो। भनेपछि दुईटा टिम्बरको चाहिँ जोइस्ट छ, मेम्बर छ, एउटा चाहिँ स्टिलको सेक्सन छ, त्यसलाई स्टिल सेक्सनलाई चाहिँ बिचमा राख्यो भनेको छ। त्यो सिमेट्रिकल हुने गरी राख्नु पर्यो, नट बोल्ट कसेको छ भनेको छ, त्यसलाई त्यो भन्न खोजेको। त्यसको कम्पोजिट सेक्सन मिलाएको भन्ने खोजेको, एउटै खालको मेटेरियल बनायो। If the stress in the timber is not to exceed 6 मेगान्युटन पर मिटर स्क्वायर, हामीलाई टिम्बरको म्याक्सिमम स्ट्रेस दियो। डिटरमाइन द म्याक्सिमम इन्टेन्सिटी अफ स्ट्रेस इन स्टिल, स्टिलको डिटरमाइन गर भन्यो। हामीलाई यो मोडुलस रेसियो दिएको छ, ES by ET को भ्यालु दिएको छ, यङ्स मोडुलस इलास्टिसिटीको रेसियो दियो 20। अल्सो डिटरमाइन द मोमेन्ट अफ रेसिस्टेन्स अफ सेक्सन भनेको छ। अब फिगर कसरी भयो त? यस्तो खालको भयो। यहाँनिर हेरौँ त, यो फिगर हामीलाई दुईटा टिम्बर मेम्बर दिएको छ, यसको चाहिँ विड्थ चाहिँ 8 सेन्टिमिटर, डेप्थ 24 सेन्टिमिटर भनेको छ। अर्को बिचमा के राख्यो त भन्दा 1 सेन्टिमिटरको चाहिँ एउटा स्टिल सेक्सन राख्यो। यो भित्रपट्टिको स्टिल सेक्सन हो, डेप्थ चाहिँ 16 सेन्टिमिटर छ, यो चाहिँ सिमेट्रिकल कन्डिसनमा राख्यो। फिगर बनाएको बुझिन्छ? बुझ्यो सर हैन? अब यसको स्ट्रेस डायग्राम प्लट गर्दाखेरि कस्तो खालको हुन्छ त भन्नुभन्दा पहिला हामीले के गरौँ त भन्दा, यसको लागि हामीलाई के थाहा छ भन्दा, कम्पोजिट सेक्सनमा हुने भने के हो त, स्ट्रेन के हुन्छ? बराबर हुन्छ। हामीलाई क्वेसनले के दिएको छ भन्दा ES by ET को रेसियो चाहिँ 20 दिएको छ, मोडुलस अफ इलास्टिसिटीको रेसियो। हामीलाई फर कम्पोजिट सेक्सन के हो त भन्दा, स्ट्रेस इन के अरे स्ट्रेन इन स्टिल र स्ट्रेन इन टिम्बर त के हुन्छ? बराबर हुन्छ, स्ट्रेन बराबर हुन्छ। त्यसो हो भने हामीलाई स्ट्रेन भनेको के हो त भन्दा स्ट्रेस बाई E हो हैन? हुक्स ल अनुसार ES बाई के अरे स्ट्रेन भनेको सिग्मा बाई E हो। त्यसो हो भने यहाँ दुईटा सिग्माको रिलेसन निकालौँ। हामीलाई के को सिग्मा दिएको छ? यहाँ टिम्बरको दिएको छ भनेपछि हामीले स्टिलको निकाल्न सक्यौँ नि। भनेपछि टिम्बरको दिएको छ भने सिग्मा S इक्वल्स टु यो सिग्मा T बाई ET इन्टु सिग्मा S। सिग्मा S बाई ES बाई ET को रिलेसन त हामीलाई यहाँबाट दिएको छ 20। त्यसो हो भने सिग्मा S इक्वल्स टु कति आयो त भन्दा 20 सिग्मा T आयो। बुझिन्छ यो कुरा?
यहाँसम्म ठिक छ? ठिक छ सर। अब यहाँनिर कति भयो त हेर त, सिग्मा एस कति भयो? 20 × 6 भनेको 120 हुने भयो है। अब यहाँनिर अब यसको साइज त बराबर छैन नि, हेर त स्टिलको साइज त बराबर छैन। यो कति बेला हुन्थ्यो त भन्दा यदि स्टिलको साइज यहीँसम्म भएको भए है, स्टिलको साइज सेक्सन पनि यहीँसम्म भएको भए यो बराबर हुन्थ्यो। त्यो कुरा ख्याल गरौँ है। यहाँसम्म भएको भए 20 सिग्मा एस बराबर हुन्थ्यो, तर भन्न खोजेको यहाँसम्मको लागि हो भन्न खोजेको हो। अब यसको हामीले स्ट्रेस डायग्राम यदि बनाउने हो भने स्ट्रेस डायग्राम बनाउँदाखेरि कस्तो खालको हुन्छ त भन्दा तिमीहरूले फिगरमा बनाउँदा पनि हुन्छ। यो फिगर बनाएर स्ट्रेस डायग्राम अफ टिम्बर हेर्ने हो भने यस्तो हुन्छ। टिम्बरको लागि यो सेक्सन भयो, सिग्मा टी भनेको टिम्बर हो है, टिम्बरको लागि यहीँसम्म हुन्छ। अब हाम्रो चाहिँ यो सेक्सन, यो जुन सिग्मा यस निकालेका छौँ नि, यो पोइन्टको लागि हो, यो लाइनको लागि हो। अनि तलपट्टि हेर्ने हो भने पनि यो लाइनको लागि, यो लाइनमा के हो त सिग्मा यस हो, यो लाइनमा सिग्मा एस हो, किनभने डेप्थ त बराबर लिनु पर्यो नि। तर हाम्रो स्ट्यान्डर्ड डेप्थ कति छ त, मुनिपट्टि छ, यो लाइनसम्म छ भनेपछि यो लाइनको लागि हामीले छुट्टै निकाल्नुपर्छ, सिमिलर ट्रायंगल कम्पेयर गरेर डिटरमाइन गर्नुपर्ने हुन्छ है। हामीले डेप्थ बराबर दिनु पर्यो नि, त्यो डेप्थ बराबर छैन। अहिले डेप्थ बराबर भएको भए के हुन्थ्यो, यो सिग्मा जुन एस निकालेका छौँ त्यो डेप्थ बराबरको लागि हो। यो स्ट्रेट डायग्राम बनाउँदा पनि हुन्छ तिमीहरूले। ठिक छ, यहाँसम्म भयो? त्यो सिग्मा एस प्राइम निकाला त कति आउँछ सिमिलर ट्रायंगल कम्पेयर गरेर? $13.33 of sigma t हो सर। हजुर 13.333 of sigma t। सिग्मा टी 6 यहीँ राख्दा नि हुन्थ्यो है, यो सिग्मा टीको भ्यालु 6 राख्दा नि हुन्थ्यो। सिग्मा प्राइम भनेको 80 न्युटन पर एमएम स्क्वायर आयो। ठिक छ, यति आउँछ दादा? ठिक छ हैन? यहाँसम्म केही छ सोध्न पर्ने नबुझिएको? ठिक छ यहाँसम्म? ल, अब हामीले मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने हो हैन। हामीलाई यसको चाहिँ स्ट्रेस थाहा भयो दुईटैकै। अब यतापट्टि टिम्बर जोइन्ट दुईटा छ हैन, त्यस्तै चाहिँ स्टिल एउटा छ भनेपछि यसको मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हुन्छ त भन्दा दुईटैकै सम लिन पर्यो। मोमेन्ट अफ रेसिस्टेन्स आरओआर एमओआर अफ सेक्सन भनेको मोमेन्ट अफ रेसिस्टेन्स एमओआर अफ टिम्बर सेक्सन प्लस एमओआर अफ स्टिल सेक्सन। अब हामीलाई एम इक्वल्स टु के थाहा छ भन्दा एम बाई आइआई इक्वल्स टु सिग्मा बाई वाई हुन्थ्यो। वाई निकाल्दा नि भयो, नभए सिधै रेक्टेङ्गुलर सेक्सन छ हैन, एम बाई आई इक्वल्स टु सिग्मा वाई भनेको सिग्मा इन्टु जेड गर्न पाइन्छ। आई बाई वाई भनेको के हो त जेड हो नि, मोडुलस
यो चाहिँ सेयर मोडुलस जुन छ सेक्सन मोडुलस सेक्सन मोडुलस जुन छ त्यो हामीले निकाल्न सक्छौँ सिग्मा टी इन्टु जेटी भनेको टिम्बरको भयो यहाँ मैले किन सिग्मा एस लिन भन्दा मेरो सेक्सन यो स्टिलको सेक्सन त यो माथिको टप फाइबर र बटम फाइबरसम्म थ्रु आउट द डेप्थसम्म छैन अलिकति तलपट्टि छ भनेपछि मैले सिग्मा एस प्राइम लिएँ यो कसरी निकालेको त भन्दा हामीले यो मेम्बरमा आउने सिग्मा एस भनेको चाहिँ यदि चाहिँ डेप्थ यहीँसम्म यो आउटर फाइबरसम्मै थियो भने डेप्थ चाहिँ त्यहाँसम्म थियो भने सिग्मा एस हुन्थ्यो तर हाम्रो अहिले डेप्थ त्यहाँसम्म छैन अलिकति तलपट्टि छ हो त्यो सिग्मा एस प्राइम भनेको हाम्रो जहाँसम्म त्यो के अरे स्टिलको मेम्बर छ त्यहाँसम्मको चाहिँ स्ट्रेस लिन पर्यो त्यसैले हामीले सिग्मा एस प्राइम इन्टु जेडएस गऱ्यौँ अब रेक्ट्याङ्गुलर सेक्सनमा त सेक्सन मोडुलस भनेको जेड भनेको त बिडी स्क्वायर बाई 6 हो हामीले थाहा छ किनभने त्यो कसरी आउँथ्यो त भन्दा आई बाई वाई गरेर आएको आई भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया वाई भनेको त्यसको चाहिँ डेप्थ हो सिजीको डेप्थ हो हैन न्युक्लियर एक्सिसको डेप्थबाट त्यो टप अथवा बटम फाइबरको डिस्टेन्स हो त्यो भनेको के हुन्छ रेक्ट्याङ्गुलर सेक्सनमा बिडी क्युब बाई 12 डिभाइड बाई डी बाई 2 हुन्थ्यो त्यो भनेको कति आउँथ्यो त भन्दा बिडी स्क्वायर बाई 6 आउँछ ल भ्यालु पुट गरौँ अब यहाँनिर के छ त भन्दा यो सिग्मा टी हामीलाई 6 दिएको छ टिम्बरमा मोमेन्ट अफ रेसिस्टेन्स के अरे स्ट्रेस अनि यसको बिडी स्क्वायर बाई 6 हो नि बी कति छ मैले एमएममा लिएँ है यो 80 भयो इन्टु 240 स्क्वायर बाई 6 इन्टु 2 किन गरेको त भन्दा दुईटा टिम्बर छ नि दुईटा टिम्बर छ त्यसैले इन्टु 2 गरेँ मैले प्लस अब यसको सिग्मा एस पनि हामीले यहाँ 80 निकालेका छौँ 80 इन्टु यसको विड्थ कति छ 10 सेन्टिमिटर 10 mm 10 इन्टु डेप्थ चाहिँ 160 बाई 6 यो गरेको बुझिन्छ कि बुझिन्न ठीक छ बुझ्यो सर कति आउँछ एन्सर सर हजुर यो जेटी को भ्यालु कसरी हालेको के को जेटी को भ्यालु ए जेड भनेको आई बाई वाई हो आई बाई वाई हो रेक्ट्याङ्गललाई चाहिँ बिडी स्क्वायर बाई 6 हुन्छ नि ठीक छ यहाँ हेर त हामीले यहाँ निकालेका थियौँ नि बुझिन्छ रेक्ट्याङ्गुलर सेक्सनमा हामीले आई बाई वाई गरेको जेड हो होइन आई बाई वाई राख्दा नि के फरक पर्दैन सजिलो लागि चाहिँ जेड पनि युज गर भन्न खोजेको हो बिडी क्युब बाई 12 डिभाइड टु बिडी स्क्वायर बाई 6 आउँथ्यो नि ए हुन्छ है यदि हलो खालको छ भने यसरी युज गर्नुपर्छ यहाँ त्यो सधैँ छ यति आउँछ 12.69 आयो हैन सर दुईतिर भएर इन्टु 2 गरे हो दुईटा छ नि दुईटा टिम्बर मेम्बर छ नि हेर न पछाडिकोमा इन्टु 2 लेख्नु हैन रे कुनमा स्टिलकोमा स्टिल दुईटा छ त बाबु ए हैन एउटा स्टिल एउटै छ नि ठीक छ
यो यतापट्टिको सर माथि न्युटन मिटर होला नि ए न्युटन मिटर होइन यहाँ पनि हेर नि कति आउँछ यसको न्युटन मिटर आउँछ र किलोमिटर नै होला ठिक छ सर ठिक छ हैन यो माथिबाटको मैले भन्न खोजेको स्ट्रेस डायग्राम बुझ्यौ बुझेनौ त्यो कुरा मेन कुरा अरु क्याल्कुलेसन ठुलो कुरा भएन यो स्ट्रेस डायग्राम बुझ्यौ बुझेनौ त्यो कुरा चाहिँ भन त एकचोटी भन्दैन न सर स्ट्रेस डायग्राम सरी स्ट्रेस डायग्राममा कस्तो हो भने है यसमा चाहिँ यदि यो डेप्थ टिम्बरको डेप्थ पनि है यो टिम्बर जुन छ नि टिम्बरको डेप्थ र स्टिलको डेप्थ यहीँसम्म थियो भने हामीले सरी यहाँसम्म थियो भने यो पुरै थियो मानौँ यो पुरै चाहिँ स्टिल थियो भने हामीले के गर्थ्यौँ त भन्दा यो निकाल्न पर्थेन हाम्रो डायग्राम कस्तो हुन्थ्यो भने यहाँसम्मै आउँथ्यो के यसरी हुन्थ्यो यो सिग्मा एस देखाइराख्न पर्थेन सिग्मा एस सिधै निकाल्ने हुन्थ्यो किन देखाएको त भन्दा हामीले चाहिँ कम्पेयर गर्न पर्ने भएको कारणले डायग्राम देखाएको यदि यस्तो खालको थियो भने यो फिगर देखाइराख्न पर्थेन हामीले सिधै के गर्थ्यौँ भन्दा सिग्मा एस निकाल्थ्यौँ सिद्धिहाल्थ्यो सिग्मा एस निकाल्थ्यौँ अनि यतापट्टिको हामीले सेकेन्ड पार्ट क्याल्कुलेसन गरेर सिधै हामी एमओआर निकाल्थ्यौँ एउटा कुरा बुझ्यो यो मैले भनेको कुरा बुझ्यो बुझेन अहिले भनेको बुझ्यो सर है ठिक छ हैन अब यहाँनिर के छ त भन्दा अहिले डेप्थ बराबर छैन हाम्रो डेप्थ बराबर छैन त्यो भएको कारणले के हो त भन्दा डेप्थ कहाँसम्म छ त भन्दा यो लाइनसम्म छ हैन त्यो लेभलसम्म छ भनेपछि टोटल डेप्थ चाहिँ 24 हुनुपर्ने 16 मात्रै छ भनेपछि हामीले के गर्यौँ भने डायग्राममा भन्दा यो चाहिँ स्टिल के स्ट्रेस इन टिम्बर हो यही सेक्सनमा म्याक्सिमम आउँछ न्युट्रल एक्सिसमा 0 हुन्छ यहाँ म्याक्सिमम आउँछ अब यो न्युट्रल एक्सिस त सबै के हो त कमन नै भयो हैन टिम्बरको लागि र स्टिलको लागि एउटै हो भनेपछि अब हामीले यो सिग्मा एस निकालेको कहाँसम्म त हो भन्दा यसको साइज बराबर छ भन्ने आधारमा कम्पेयर गरेको भनेपछि यो सिग्मा एस भनेको यहाँ हिडन लाइन देखाइरहेको छु नि हेर त यहाँसम्म के हो त यो सिग्मा एस हो खासमा यता तलपट्टि देखाइन किनभने एउटा सेक्सनको कम्पेयर गर्दा हुन्छ त्यो भएर मैले देखाइन अब हाम्रो स्टिल सेक्सन त कहाँसम्म छ त भन्दा यो सेन्टर लाइनबाट त माथि कति मिटर छ कति सेन्टिमिटर 8 सेन्टिमिटरसम्म छ भनेपछि यहाँबाट 8 सेन्टिमिटरसम्म छ यदि हाम्रो यहाँबाट 12 सेन्टिमिटरसम्म भएको भए सिग्मा एस यो 20 सिग्मा टी जति छ त्यति नै हुन्थ्यो त्यो भनेको 20 इन्टु सिग्मा भनेको 120 हुन्थ्यो तर अहिले के छ त भन्दा 8 सेन्टिमिटरसम्म मात्रै छ भने किन त्यहाँसम्म छ त भन्दा हामीलाई क्वेसनले त्यसरी नै दिएको छ भने 8 सेन्टिमिटरसम्म हुने सिग्मा एस कति हो त नि त्यो डिटरमाइन गर्न पर्यो त्यो निकाल्ने भनेको केबाट निकाल्छ त भन्दा यो सिग्मा एस गिभन छ र यो सिग्मा एस प्राइम अननोन छ डेप्थ त दुईटै थाहा छ भनेपछि दुईटैले के भयो सिमिलर ट्रायंगलबाट हामीले निकाल्न सक्छौं अब कुरा बुझियो बुझ्यो सर ल है अब यहाँ यस्तै खालको अर्को एउटा क्वेशन पनि छ त्यो क्वेशन त्यहाँ हेर तिमीहरूले यो क्वेशन 30 नम्बर क्वेशन हैन सर हेर अब यसपछि म अर्को एउटा उसमा जान्छु रिलेसन बिट्विन स्लोप डिफ्लेक्सन एन्ड रेडियस अफ कर्वेचर एन्ड बेन्डिङ मोमेन्ट भन्ने छ त्यहाँ डेरिभेसन छ सर तिमीहरुले डेरिभेसन चाहिँ हेर यसको चाहिँ कन्क्लुजन पोइन्टहरु म लेख्छु यहाँसम्मको इक्वेसन चाहिँ त्यहाँभन्दा माथिको आफै हेर त्यस्तो गाह्रो पनि छैन अब यसमा 1/r भनेको के छ त भन्दा d² y/dx² 1 प्लस dy/dx को होल स्क्वायर को पावर 3/2 यो हामीले कतै डायनामिक्समा नि पढेका थियौं एप्लाइड मेकानिक्समा अथवा डायनामिक्समा भन्दा पनि हुन्छ अब यसमा हामीले के गर्छौं त भन्दा यो dy/dx भनेको स्लोप हो हैन यसको चाहिँ यो dy/dx यसको फेरि डेरिभेटिभ लियो भने d²y/dx² हुन्छ अब यहाँनिर हामीले यो बीम सेक्सनमा के भन्न सक्छौं त भन्दा यो dy/dx जुन स्लोप छ त्यो कम्पेरिजन गर्दाखेरि एकदमै सानो हुन्छ कसको कम्पेरिजनमा भन्दा स्लोपको कम्पेरिजनमा यो भ्यालु चाहिँ एकदमै सानो हुन्छ भनेपछि यसलाई हामीले नेग्लिजिबल मान्न सक्छौं जेरो मान्न सक्छौं है स्लोपको कम्पेरिजनमा यो नेग्लेक्ट गर्दाखेरि के हो त भन्दा यो मुनिपट्टिको पार्ट त 1 आउँछ भनेपछि 1/r कति हुने भयो त भन्दा d²y/dx² हुने अब यो टर्मलाई हामीले यो 1/r त रेडियस अफ कर्वेचर चाहिँ हामीले उता फ्लेक्सुरल फर्मुलाबाट निकाल्न सक्छौं फ्लेक्सुरल फर्मुला अनुसार के थियो त भन्दा m/i सिग्मा y e/r यो सिग्मा y त हामीलाई अहिले चाहिएन भनेपछि यो m/i र e/r को रिलेसनलाई युज गरौँ यहाँबाट हामीले के भन्न सक्छौं 1/r भनेको यो e लाई यता लिदियौ भने यो m/ei यो भनेको स्टिफनेस भने फ्लेक्सिबिलिटी स्टिफनेस भनिसकेको छु मैले 1/r कति भयो त भन्दा यो m/ei भयो
है भनेपछि यो इक्वेसन 2 र 3 लाई हेर्ने हो भने 1/r 1/r लाई कम्पेयर गर्न पाइन्छ। त्यसो हो भने इक्वेटिङ इक्वेसन 2 एन्ड 3 वी गेट m/ei हैन m/ei इक्वल्स टु d स्क्वायर y dx गरी i मात्र लेख्दा पनि हुन्छ। अब यो m इक्वल्स टु कति हुन्छ त भन्दा m इक्वल्स टु यसरी लेख्न पाइन्छ। भनेपछि यो फर्मुलालाई सम्झिनु पर्यो। अब m/i इक्वल्स टु m/ei इक्वल्स टु d स्क्वायर y dx स्क्वायर हो। यहाँनिर हामीले d स्क्वायर y dx स्क्वायर पनि भन्न सक्छौं। m इक्वल्स टु ei d स्क्वायर y dx स्क्वायर भन्न सक्छौं। यो स्ट्यान्डर्ड इक्वेसन हो। अब यसलाई एकचोटी इन्टिग्रेसन गरौँ त। एकचोटी इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ त भन्दा यो डबल जुन d स्क्वायर y dx स्क्वायर छ यो त केमा चेन्ज हुन्छ त भन्दा एउटा डिग्री हट्छ। त्यो भनेको के हो त भन्दा ei dy dx इक्वल्स टु इन्टिग्रेसन mx भनेको x को टर्ममा हामीले लिन्छौं। लेफ्टको टर्ममा चाहिँ इन्टिग्रेसन गर्छौं dx को टर्ममा। यो mx भयो, mx को इक्वेसन राख्छौं इन्टु dx भयो। फेरि यसलाई इन्टिग्रेसन गर्ने हो भने यो स्लोपबाट नि केमा चेन्ज हुन्छ त भन्दा यो y मा चेन्ज हुन्छ, डेप्थमा चेन्ज हुन्छ। भनेपछि यहाँबाट डिफ्लेक्सन भनेको के हुने भयो त भन्दा यो इक्वेसन 5 लाई फेरि इन्टिग्रेसन गर्ने हो। दुईचोटी इन्टिग्रेसन गर्यौं नि यो जुन स्ट्यान्डर्ड इक्वेसन छ यसलाई बर्नौली इक्वेसन पनि भन्छ। यसलाई हामीले चाहिँ के गर्यो त भन्दा दुईचोटी इन्टिग्रेसन गर्ने हो भने बल्ल के आउँछ त भन्दा डिफ्लेक्सन अफ बीम आउँछ। त्यो डिफ्लेक्सन अफ बीम हामीले डिटरमाइन गर्न सक्छौं। यसरी चाहिँ यो इक्वेसन चाहिँ सम्झिन पर्यो। यसमा के छ यसमा है यसलाई हामीले यो इक्वेसन 4 छ नि यसलाई हामीले बर्नौली-युलर्स इक्वेसन पनि भन्छौं। बर्नौली-युलर्स इक्वेसन पनि भन्छौं। अब यसमा दुईचोटी डेरिभेटिभ इन्टिग्रेसन गर्यौं। त्यही भएर यो इक्वेसन 4 लाई हामीले दुईचोटी इन्टिग्रेसन गर्ने भएको कारणले यो मेथडलाई हामीले डबल इन्टिग्रेसन मेथड पनि भन्छौं। दुईचोटी गरियो नि स्लोप निकाल्नलाई एकचोटी इन्टिग्रेसन गर्यौं, त्यसै डिफ्लेक्सन निकाल्नलाई अर्कोचोटी हामीले इन्टिग्रेसन गर्यौं। यसमा केही छ सोध्न पर्ने? ठीक छ है। यो इक्वेसन 4 चाहिँ सम्झौ है। m/ei इक्वल्स टु d स्क्वायर y dx। अब यो फ्लेक्सिबल अब यो च्याप्टर पछाडी अर्को च्याप्टरसम्म यो युज हुन्छ। m/ei इक्वल्स टु d स्क्वायर y dx स्क्वायर भन्ने है। अब यसमा डिफ्लेक्सन, स्लोप, कर्वेचर अफ बीम भनेको के हो कुरा भन्ने बुझ्नु पर्यो। अब यसमा डिफ्लेक्सन भनेको के हो त भन्दा यो फिगरबाट हेरौं। एउटा चाहिँ सिम्पली सपोर्टेड बीम थियो र यसमा पोइन्ट लोड P1 लगायौं भने यो सुरुमा पोइन्ट स्टेट बिफोर लोडिङ चाहिँ P1 पोइन्टमा थियो भने आफ्टर लोडिङ चाहिँ यहाँ पुग्यो। यो बीम डिफ्लेक्ट भएर यहाँ पुग्यो। त्यसैले यो इनिशियली कहाँ थियो, लोड लगाइसकेपछिको डिफ्लेक्सन सेपको पोइन्ट कहाँ छ, त्यसको भर्टिकल डिफ्रेन्सियसलाई हामीले के भन्छौं त भन्दा डिफ्लेक्सन भन्छौं है। P2 पोइन्टमा पनि त्यही हो। त्यस्तै अर्को स्लोप भनेको के हो त भन्दा कुनै पनि पोइन्टमा जुन पोइन्टमा हामीलाई यो डिफ्लेक्टेड सेपलाई हामीले इलास्टिक कर्व पनि भन्छौं है। कसरी डिफ्लेक्सनमा आएको छ त्यसलाई हामीले इलास्टिक कर्व पनि भन्छौं। अब स्लोप भनेको के हो त भने जुन पोइन्टमा हामीलाई स्लोप चाहिएको त्यहाँ टेन्जेन्ट ड्रा गर्ने, टेन्जेन्ट ड्रा गरिसकेपछि त्यो टेन्जेन्शियल लाइनले होरिजोन्टलसँग बनाएको एंगललाई हामीले के भन्छौं स्लोप भन्छौं है। जस्तो कि मलाई ए पोइन्टमा चाहिएको छ भने मैले यसरी ए पोइन्टमा स्लोप ड्रा गरे, के टेन्जेन्ट ड्रा गरे भनेपछि अब यो होरिजोन्टल देखि यसको एंगल त कस्तो भयो, क्लकवाइज भयो। यताबाट मेजर गरे पनि हुन्छ, जताबाट मेजर गर्दा पनि हुन्छ। जस्तो कि यताबाट मेजर गर्दा पनि हुन्छ, यसरी मेजर गर्दा पनि हुन्छ। यो होरिजोन्टलसँग यसले बनाउने एंगल भनेपछि त क्लकवाइज देखियो नि है। होरिजोन्टलसँग त्यो टेन्जेन्शियल लाइनले बनाउने एंगललाई हामीले के भन्छौं त भन्दा स्लोप भन्छौं। ठीक छ, यहाँसम्म कुरा बुझियो? ठीक छ। डिफ्लेक्सन र स्लोप भनेको के हो बुझियो? बुझियो सर। ल अब कर्वेचर त अघि हामीले भनिसक्यौं त्यसलाई हैन। सर्टेन रेडियसमा त्यो कर्व बनाएको हुन्छ, इलास्टिक कर्व पनि भइहाल्यो। अब यसपछि भनेको के छ त भन्दा है अब यसको चाहिँ हामीले उ पनि गर्न सक्छौं। यो इनिशियल बीम छ, इनिशियल लाइन अफ बीम छ बिफोर लोडिङ। लोड लगायो भने के हुन्छ, यसरी डिफ्लेक्सनमा आउँछ। यसलाई हामीले के भन्छौं इलास्टिक कर्व भन्छौं। डिफ्लेक्टेड सेप अफ बीमलाई हामीले के भन्छौं इलास्टिक कर्व भन्छौं। अब यसमा के छ टेन्जेन्ट ड्रा गर्यो हामीले। ए मा र बी मा मैले टेन्जेन्ट ड्रा गर्ने। ए मा र बी मा टेन्जेन्ट किन ड्रा गरेको त भन्दा मलाई के चाहिएको छ त भन्दा स्लोप चाहिएको छ।
स्लोप र डिफ्लेक्सनको फर्मेसन हेर्न छ भनेपछि अब मैले टेन्जेन्ट ए मा पनि ड्र गरेको छु, बी मा पनि ड्र गरेको छु। मलाई स्लोप एट पोइन्ट ए चाहिएको छ भने होरिजोन्टलसँग के गर्न पर्यो, मैले स्लोप मेजर गर्न पर्यो यसरी। अनि यसरी यो के हो त, होरिजोन्टल लाइनसँग बनाउँदाखेरि कस्तो खालको आयो त भन्दा क्लकवाइज आयो। यो स्लोप चाहिँ क्लकवाइज आएको छ, यसरी भयो। बी मा पनि हेर्न सक्छौँ हामीले हैन। डिफ्लेक्सन भनेको के हो त भन्दा इनिशियल लाइन अफ बीम कहाँ थियो अनि इलास्टिक कर्भ कहाँसम्म पुग्यो, त्यसलाई हामीले के भन्छौँ, भर्टिकल डिफ्लेक्सन भन्छौँ। यो भनेको के हो त, कुनै एउटा पोइन्टको डिफ्लेक्सन। पहिला हाम्रो पोइन्ट चाहिँ यहाँ थियो, यो पोइन्टमा थियो। अब लोड लगाएपछि, लोड यहाँ देखाएको छुइनँ मैले, लोड लगाएपछि यो इलास्टिक पोइन्टमा यहाँ आइपुग्यो नि भनेपछि यो भर्टिकल जुन डिफ्लेक्सन छ यसलाई हामीले के भन्छौँ, डिफ्लेक्सन अफ बीम भन्छौँ। अब यो डाउनवर्ड डिरेक्सनमा भयो नि, स्ट्रेट बीम यहाँ थियो, तल पुग्यो नि अहिले भनेपछि यो डाउनवर्ड छ, यो डाउनवर्ड डिरेक्सनमा छ भनेर पनि सक्छौँ। यसरी गर्दा भयो डाउनवर्ड डिरेक्सनमा के भयो त, डिफ्लेक्सन छ भनेर पनि भन्न सक्छौँ। सिम्पली भन्दाखेरि द डिस्टेन्स बिट्विन इलास्टिक कर्भ एन्ड इनिशियल लाइन, मेजर फ्रम इनिशियल लाइन है। यो मेजर फ्रम इनिशियल लाइन भनेको पहिला कहाँ थियो पछि कहाँ पुग्यो भनेर सम्झिँदा हुन्छ। इनिशियली कुन पोइन्टमा थियो, पछि लोड लगाइसकेपछि कहाँ पुग्यो भनेको त्यो डिरेक्सन चाहिँ हामीले त्यो एरोतिर जानु पर्यो। डिफ्लेक्सनको लागि एङ्गलको लागि के हो त भन्दा टेन्जेन्ट ड्र गर्ने, होरिजोन्टलसँग त्यसले कस्तो खालको एङ्गल बनायो, क्लक बनायो कि एन्टी क्लक बनायो। जस्तै बी को लागि हेर्ने हो भने यहाँबाट हेर्दा पनि हुन्छ। यो होरिजोन्टल लाइन भयो, यसले कता बनायो भन्दा यसरी एन्टी क्लक बनायो। यताबाट हेर्दा पनि एन्टी क्लक नै हो, यताबाट हेर्दा पनि के छ, एन्टी क्लक नै हो। होरिजोन्टलसँग त्यो टेन्जेन्सियल लाइनले बनाउने एङ्गललाई हामीले स्लोप भन्छौँ। त्यसको डिरेक्सन पनि क्लक, अब यो प्लस माइनस भन्दा पनि क्लकवाइज एन्टी क्लकवाइज सिधै हामीले फिगरमा पनि हेर्न सक्छौँ। डिफ्लेक्सनको लागि पहिला कहाँ थियो पछि कहाँ पुग्यो त्यो डिरेक्सनमा जाने। स्लोपको लागि के गर्ने त भन्दा टेन्जेन्ट ड्र गर्ने, होरिजोन्टलसँग त्यसले कस्तो खालको एङ्गल बनाएको छ, होरिजोन्टल लाइनसँग त्यो एङ्गलको डिरेक्सनमा जाने। ठिक छ, बुझिन्छ यहाँसम्म? केही छ यसमा सोध्न पर्ने? ठिक छ यहाँसम्म? ठिक छ सर। ठिक छ सर। है यसपछि क्लास त छैन नि तिमीहरूको? सिआरहरू छैनन्? होइन सर। ल अब यसमा यसको चाहिँ स्लोप एन्ड डिफ्लेक्सन कम्प्युटेसन एट अ सेक्सन भन्ने छ। यो पनि कहिलेकाहीँ सोध्छ। यसको स्लोप र डिफ्लेक्सन कसरी डिटर्माइन गर्ने भन्ने चाहिँ केही मेथडहरू छन्। जस्तो कि हामीले यहाँ गर्न पर्ने मेथड डबल इन्टिग्रेसन मेथड सिंगल लोडको लागि चाहिँ एप्लिकेबल छ। जस्तै पोइन्ट लोड मात्रै छ, युडिएल लोड मात्रै छ भने हामीले डबल इन्टिग्रेसन मेथड युज गर्न सक्छौँ। एउटै मेम्बरमा चाहिँ युडिएल पनि छ, युबिएल पनि छ, पोइन्ट लोड छ भने हामीले डबल इन्टिग्रेसन मेथडबाट सल्भ गर्न सक्दैनौँ। कुनै एउटै डिग्रीको हुनु पर्यो। पोइन्ट लोड छ भने पोइन्ट लोड मात्रै हुनु पर्यो। अघि जुन मैले युलर्स इक्वेसन भनेको थिएँ नि, एमइआई इक्वल्स टु डी स्क्वायर वाइ बाइ डिएक्स स्क्वायर हो। त्यसलाई हामीले दुईचोटि इन्टिग्रेसन गर्ने हो भने के आउँछ, एकचोटि इन्टिग्रेसन गर्दा स्लोप आउँथ्यो, डिवाई बाइ डिएक्स हुन्छ, डी स्क्वायर वाइ बाइ डिएक्स चाहिँ डिवाई बाइ डिएक्समा चेन्ज हुन्छ। फेरि इन्टिग्रेसन गर्ने हो भने वाइमा चेन्ज हुन्छ नि त। भनेपछि दुईचोटि इन्टिग्रेसन गर्ने पर्ने भएको कारणले त्यसलाई हामीले डबल इन्टिग्रेसन मेथड भनेको। यो सिंगल लोड, सिंगल भन्नाले पोइन्ट लोड मात्रै छ भने पनि गर्न सकियो, युडिएल मात्रै छ भने पनि गर्न सकियो, युबिएल मात्रै छ भने पनि गर्न सकियो। यो डबल इन्टिग्रेसन मेथड हामीले यहाँ युज गर्छौँ। अर्को म्याकुलस मेथड भन्ने छ, सेभरल लोड, युडिएल, युबिएल, पोइन्ट लोड, मोमेन्ट जेसुकै भए पनि यो हामीले युज गर्न सक्छौँ। यसलाई सिंगुलारिटी फङ्सन मेथड पनि भन्छौँ, म्याकुलस मेथड पनि भन्छौँ हामीले। यो पनि हामीले यहाँ गर्नुपर्ने हुन्छ। यी दुईवटा चिज चाहिँ हामीले अप्लाइड मेकानिक्स के अरे स्ट्रेन्थ अफ मेटेरियलमा गर्छौँ। त्यसपछिको भनेको चाहिँ मोमेन्ट एरिया मेथड है, नम्बर अफ लोडहरू छ होइन, 2 हुनुपर्ने, 2W हुनुपर्ने, TOW भन्छ, 2-3 लोड छ भने होइन। अर्को भनेको कन्जुगेट बीम, कम्प्लेक्स खालको लोड छ भने। त्यस्तै अर्को भनेको भर्चुअल वर्क मेथड अथवा युनिट लोड। यिनीहरू हामीले के गर्छौँ, अर्को नेक्स्ट स्ट्रक्चर फर्स्टमा पढ्नुपर्ने हुन्छ। अहिले हामीले गर्ने भनेको म्याकुलस थ्योरम र डबल इन्टिग्रेसन मेथड। यो 1, 2, 3, 4 चाहिँ 3, 4, 5 चाहिँ हामीले यहाँ पढ्दैनौँ। भनेपछि डबल इन्टिग्रेसन मेथड र यो म्याकुलस मेथड चाहिँ हामीले यो सेक्सनमा पढ्नुपर्ने हुन्छ है। डबल इन्टिग्रेसन मेथड सुइटेबल फर सिंगल लोड भइहाल्यो। अब यसमा के हो त भन्दा अघि हामीले भनेको थियौँ एम इक्वल्स टु इआई डी स्क्वायर वाइ बाइ डिएक्स स्क्वायर हो नि। त्यसैले हामीलाई स्लोप चाहिएको छ भने एकचोटि इन्टिग्रेसन गरौँ स्लोप आउँछ, अर्कोचोटि फेरि इन्टिग्रेसन गरौँ, यही पार्टमा इन्टिग्रेसन गर्दाखेरि के आउँछ त भन्दा यो डिफ्लेक्सन, वाइ भनेको डिफ्लेक्सन, डिवाई बाई डिएक्स भनेको के हो त यसको स्लोप थीटा हो। अब यसको साइन कन्भेन्सन के छ त भन्दा अहिलेको मैले जुन इलास्टिक कर्भ ड्र गरेर चाहिँ सिधै मान्दा पनि हुन्छ कस्तो खालको छ भनेर। नत्र स्ट्यान्डर्ड सम्झिने हो भने हामी एक्स डिरेक्सन जाँदाखेरि पोजिटिभ मान्छौँ, टुवर्ड्स राइट भनेको एक्स टु यसरी राइट गएको छ भने यो पोजिटिभ डिरेक्सन भयो, पोजिटिभ मान्छौँ। नेगेटिभतिर गएको छ भने नेगेटिभ भइहाल्यो। वाइको लागि के छ त भन्दा डाउनवर्ड नेगेटिभ, अपवर्ड हामीले पोजिटिभ मान्छौँ है। डाउनवर्ड छ भने नेगेटिभ,
अपवर्ड पोजिटिभ सिम्पल भइहाल्यो। त्यस्तै एमको लागि मोमेन्टको लागि हगिङ मोमेन्ट नेगेटिभ भन्न खोजेको, अथवा हामीले लेफ्ट टु राइट यसरी स्यागिङ मोमेन्ट पोजिटिभ लिन्छौँ भनेर सम्झिए नि भयो। पहिला हामीले जुन मोमेन्टको इक्वेसन निकाल्दाखेरि मान्छौँ नि लेफ्ट टु राइट जाँदाखेरि चाहिँ, यहाँ त किन बिम मात्रै छ होइन, लेफ्ट टु राइट जाँदाखेरि क्लकवाइज पोजिटिभ मान्छौँ अथवा स्यागिङ पोजिटिभ हगिङ नेगेटिभ भन्दा नि भयो। अब स्लोपको लागि क्लकवाइज एङ्गल चाहिँ नेगेटिभ मान्छौँ हामीले, क्लकवाइज स्लोप चाहिँ के मान्छौँ, क्लकवाइज स्लोप छ भने त्यसलाई हामीले नेगेटिभ मान्छौँ। त्यो कुरा चाहिँ सम्झिनु पर्यो, नभए त्यहीँ हेरौँला कस्तो खालको आएको छ, क्लक छ कि एन्टी क्लक छ भन्ने कुरा हामीले गर्न सकिहालिन्छ। यो चाहिँ साइन कन्भेन्सन भयो। डबल इन्टिग्रेसन मेथड र चाहिँ म्याक्लोस थ्योरम चाहिँ हामीले यहाँ गर्छौँ होइन। ल एउटा क्वेसन गरौँ, त्यसपछि चाहिँ यसलाई भोलि गरौँला। डबल इन्टिग्रेसन मेथड एउटा गरौँ। यहाँनिर यो यहाँ मैले सेक्सन बनाइसकेको छु, सरी के भयो, तिमीहरूले नि गर। यहाँनिर यहाँ एउटा सेक्सन बनाइसकेको छु मैले। अब यो एउटा कस्तो दिएको थियो भने एउटा सिम्पली सेपरेट के अरे क्यान्टिलिभर बिम दिएको छ होइन। क्यान्टिलिभर बिमको यो फ्री इन्डमा चाहिँ पोइन्ट लोड लगाएको छ भनेपछि अब यसमा आउने मोमेन्ट त रियाक्सन त निकाल्न सक्छौँ नि, मोमेन्ट रियाक्सन निकाल्न सक्छौँ। मोमेन्ट क्यालकुलेट गर्ने यो पी इन्टु एल हुन्छ, एन्टी क्लक हुन्छ, यो लोड पी हुन्छ, यो डाउनवर्ड छ भने यो अपवर्ड हुन्छ। यो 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 चाहिँ रियाक्सन हो है, यी दुईवटा चाहिँ रियाक्सन हुन्। यो चाहिँ अलरेडी जो एउटा क्यान्टिलिभर बिम दिएको छ, फ्री इन्डमा चाहिँ एउटा पोइन्ट लोड लगाएको छ। बुझिन्छ? ठिक छ यहाँसम्म? ठिक छ सर। ल एमएक्स निकाल त, यो M11 निकाल त, 11 सेक्सनमा मोमेन्ट निकाल त। मैले लेफ्टतिरबाट माने, लेफ्टबाट मान्दाखेरि हाम्रो साइन कन्भेन्सन त्यही हो नि, क्लकवाइज छ भने पोजिटिभ, एन्टी क्लकवाइज छ भने नेगेटिभ। भनेपछि मोमेन्ट एट सेक्सन 11 निकाल त कति आउँछ? त्यसलाई एमएक्स भन्दा पनि हुन्छ है, M11 नभनिकन एमएक्स भन्दा नि हुन्छ। कति आउँछ? माइनस पी टाइम्स एल माइनस एक्स। मैले एक्स माइनस एस यसरी लेखेँ, यसरी लेख्न पाउँछु मैले। पी इन्टु एक्स क्लकवाइज माइनस पिएल गरेँ, अथवा यो भनेको यो ठिक छ यहाँसम्म? यसरी लेख्न पाइयो नि होइन है। अब एमएक्स भने के हो त? एकोर्डिङ टु बर्नौलीज इक्वेसन एमएक्स भनेको इआई डी स्क्वायर वाइ बाई डिएक्स स्क्वायर हो। एमएक्सको ठाउँमा यो राख्न पर्यो क्या, किनभने हामीले एम इक्वल्स टु यो हुन्छ भनेर लेखेका थियौँ नि। अब किनभने डबल इन्टिग्रेसन मेथडमा चाहिँ यही पार्टलाई हामीले के भने इन्टिग्रेसन गर्दै जाने हो। बुझिन्छ यो लेखेको? ठिक छ? ठिकै छ बुझ्यो। ल अब के होला त, यसलाई चाहिँ हामीले इन्टिग्रेटिङ भनेर लेखौँ त। यसलाई यसरी लेख्न पाइयो है, मैले पी कमन ल्याएको छु। भनेपछि अब इन्टिग्रेटिङ विथ रेस्पेक्ट टु एक्स, इन्टिग्रेसन गरेर त कति आयो? यो पार्टलाई इन्टिग्रेसन गरौँ, यो एउटा इन्टिग्रेसन, यो डेरिभेटिभको पार्ट हटिहाल्छ, डिवाई बाई डिएक्स हुन्छ, पी भइहाल्यो। एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई 2 प्लस एलको इन्टिग्रेसन एलएक्स, अनि कन्स्ट्यान्ट पनि आउँछ। हामीले लिमिट डिफाइन गरेका छैनौँ भने कन्स्ट्यान्ट पनि आउँछ है। त्यो तिमीहरूले म्याथमा पनि पढिसकेका छौ। यदि 0 टु यति भनेको छ भने कन्स्ट्यान्ट आउँदैन। यदि 0 टु यति अथवा कुनै लिमिट डिफाइन गरेका छैनौँ भने कन्स्ट्यान्ट आउँछ। इन्टिग्रेसन गर्दाखेरि के हो त भन्दा, यसलाई इन्टिग्रेसन गरौँ, इन्टिग्रेसन गर्दाखेरि कति आयो निकाल त? भयो? यस्तो आयो? आयो सर। आयो होइन। अब मलाई भन त, यो अब बाउन्ड्री कन्डिसन भनेर थाहा छ तिमीहरूलाई? बाउन्ड्री कन्डिसन थाहा छ? बाउन्ड्री कन्डिसन भनेर थाहा छ? जस्तो यो पोइन्ट बी छ नि, पोइन्ट बीमा डिफ्लेक्सन 0 हुन्छ त लोड लाउँदाखेरि? हुँदैन सर।
दुईटा चिज हेर्नु पर्यो। एउटा चाहिँ डिफ्लेक्सन हेर्न पर्यो, एउटा स्लोप हेर्न पर्यो कि हामीले यही हो नि स्लोप र डिफ्लेक्सन। भनेपछि यो पोइन्ट बीमा डिफ्लेक्सन 0 हुँदैन, स्लोप 0 हुन्छ त? हुँदैन होला सर। स्लोप पनि 0 हुँदैन। भनेपछि दुईटै चिज चाहिँ 0 हुँदैनन्, किनभने डिफ्लेक्सन पनि हुन्छ स्लोप पनि आउँछ। तर यो फिक्स सपोर्टको हामीले कन्सेप्ट के हो भन त? फिक्स सपोर्टमा डिफ्लेक्सन 0 हुन्छ कि हुँदैन? फिक्स सपोर्टमा हुन्छ सर। डिफ्लेक्सन के हुन्छ? 0 हुन्छ, त्यही भएर भर्टिकल रियाक्सन आयो। यो पी भन्ने रियाक्सनले रोक्यो नि। अनि मोमेन्ट के अरे रोटेसन 0 हुन्छ कि हुँदैन? थीटा स्लोप 0 हुन्छ कि हुँदैन? सब भुलिसक्यो क्या? हिन्ज सपोर्टमा मोमेन्ट 0 हुन्छ कि हुँदैन? मोमेन्ट 0 हुनुको अर्थ के हो? इजिली रोटेट हुने हो कि हैन? हो सर। अनि यो फिक्स सपोर्टमा मोमेन्ट 0 हुन्छ त? फिक्स सपोर्टमा मोमेन्ट 0 हुन्छ कि हुँदैन? हुँदैन। हुँदैन भन्नुको अर्थ यो मोमेन्टले रोक्छ। रोक्नु भन्नुको अर्थ एट पोइन्ट ए मा 0 हुने भयो कि भएन? स्लोप भयो। यो कसरी बाङ्गिन्छ भन्दा अलिकति स्ट्रेट जान्छ अनि बल्ल यसरी बाङ्गिने हो। यो यसरी डिफ्लेक्सन हुने हो। स्ट्रेट जान्छ, स्ट्रेटमा यो टेन्जेन्ट लाइन भयो नि, यो ए पोइन्टमा के भयो त यहाँ मोमेन्ट के अरे थीटा 0 भयो। बी पोइन्टमा त के छ त यहाँनिर भर्टिकल डिफ्लेक्सन नि छ, यसको स्लोप पनि हुने भयो। भर्टिकल डिफ्लेक्सन नि हुन्छ, स्लोप पनि हुन्छ। भनेपछि अब यहाँनिर के भयो त भन्दा यो कसको लागि हो? यो कसको लागि हो? व्हेन x इक्वल्स टु 0। x को भ्यालु 0 हुँदाखेरि कति आयो त? त्यो कुरा लिन पर्यो। व्हेन x इक्वल्स टु 0 यो आयो, y 0 थीटा 0 भयो। व्हेन x इक्वल्स टु l, तिमी x इक्वल्स टु l लिँदाखेरि कति आउँछ त भन्दा स्लोप पनि 0 हुँदैन, थीटा पनि के अरे y पनि 0 हुँदैन। त्यो कुरा ख्याल गर्नु पर्यो। ठीक छ? यो बाउन्ड्री कन्डिसन बुझ्यो। बाउन्ड्री कन्डिसन केमा डिपेन्ड गर्छ त भन्दा त्यसमा कस्तो खालको सपोर्ट छ, सपोर्ट कन्डिसनमा डिपेन्ड गर्ने हो। भनेपछि हामीले सिम्पल रोलर सपोर्ट छ भने डिफ्लेक्सन 0 हुन्छ, थीटा 0 हुन्छ। हिन्ज सपोर्ट छ भने डिफ्लेक्सन 0 हुन्छ, थीटा 0 के अरे रोलर र चाहिँ हिन्जमा डिफ्लेक्सन 0 हुन्छ, थीटा 0 हुँदैन, किनभने इजिली रोटेट हुन्छ। भन्न खोजेको कुरा के हो त? मोमेन्ट 0 हुन्थ्यो। अब यो फिक्स सपोर्टमा के हुन्छ? मोमेन्ट पनि 0 हुँदैन, डिफ्लेक्सन पनि हुँदैन। भन्न खोजेको के हो? थीटा पनि 0 हुन्छ, y पनि 0 हुन्छ। त्यो कन्सेप्ट चाहिँ सम्झिनु पर्यो। ठीक छ यहाँसम्म? यो कुरा बुझियो? यस सर। है अब यहाँनिर हेर त, मैले कुन भ्यालु पुट गर्ने त? कुन मलाई त dy/dx को भ्यालु निकालेको छु नि त। भनेपछि अब मैले कुन बाउन्ड्री कन्डिसन कुन लिमिट युज गर्ने भन्न खोजेको? मैले एट पोइन्ट ए को लिमिट युज गर्ने कि एट पोइन्ट बी को लिमिट युज गर्ने भन त? कुन युज गर्नु पर्यो? ए को। भनेपछि व्हेन x इक्वल्स टु 0 dy/dx भनेको थीटा एट पोइन्ट ए हो। भनेपछि के लिनु पर्यो त भन्दा व्हेन x इक्वल्स टु 0 dy/dx इक्वल्स टु भनेको त थीटा एट पोइन्ट ए पनि के छ? 0 छ। किन 0 भएको त भन्दा हाम्रो पोइन्ट ए मा के छ? फिक्स सपोर्ट छ। फिक्स सपोर्टमा न त डिफ्लेक्सन हुन्छ न त रोटेसन हुन्छ। भन्नुको अर्थ त्यहाँ के डिफ्लेक्सन हुँदैन भन्नुको अर्थ चाहिँ त्यहाँ भर्टिकल रियाक्सन आउँछ। रोटेसन हुँदैन भन्नुको अर्थ मोमेन्ट 0 हुँदैन, मोमेन्टले रोक्छ। त्यो कुराहरू हो। भनेपछि अब यहाँ यो भ्यालुलाई हामीले यो माथिको उसमा पुट गरौँ, त्यहाँबाट C1 को भ्यालु निकालौँ। कन्स्ट्यान्ट निकाल्ने यसरी हो कि कति आयो C1? 0 आयो। C1 0 आयो। त्यसो हो भने यो माथिको इक्वेसन कस्तो भयो त भन्दा इक्वेसन 1 यस्तो आएर त EI dy/dx p x²/u भयो अनि l भयो। यदि अब हामीलाई ए मा त हामीले निकाल्यौं, अब स्लोप निकाल्ने हो भने यो इक्वेसन 1 युज गर्न पर्यो कि स्लोप, किनभने यहाँ dy/dx छ नि। अब मलाई स्लोप एट पोइन्ट बी चाहिएको छ भने म x कति मिटर जान पर्यो भन त? x को भ्यालु कति हुने भयो? x को भ्यालु l हुने भयो। त्यसो भने व्हेन x इक्वल्स टु l dy/dx कहाँ हो त भन्दा थीटा b मा हो। अब यहाँनिर हामीलाई थाहा छ यो चाहिँ कस्तो हुन्छ त भन्दा क्लकवाइज हुन्छ। यहाँ टेन्जेन्ट ड्रा गर्ने हो हैन, यहाँ टेन्जेन्ट ड्रा गर्दा यो क्लकवाइज हुन्छ, यसरी हो।
क्लकवाइज चाहिँ हामीले नेगेटिभ भनेका छौँ, त्यो कुरा साइन कन्भेन्सन भयो। नेगेटिभ पोजिटिभ भन्दा नि कस्तो खालको आउँदो रहेछ यहाँबाट हेरौँ। भनेपछि अब यो जुन बाउन्ड्री कन्डिसन छ एल इक्वल्स टु एक्स इक्वल्स टु एल हुँदा यो डिवाई बाई डिएक्स भनेको बी भयो, एक्सको ठाउँमा एल पुट गरौँ, एन्सर निकाल्दा कति आउँछ। यो पुट गरौँ, यो डिवाई बाई डिएक्स भनेको थीटा बी भयो, यहाँबाट थीटा बी को भ्यालु निकालौँ। कति आयो? माइनस PL स्क्वायर अपन 2IE। हो 2EI भन न, आइई नभन्दा EI भन, फ्लेक्सुरल स्ट्रिपमा EI भन्दा राम्रो हुन्छ। यहाँ त नेगेटिभ आयो नि, हेर त नेगेटिभ त हामीले क्लकवाइज एङ्गल भनेको हो, क्लकवाइजलाई नेगेटिभ मान्छौँ भनेको थियौँ। भनेपछि यहाँ पनि के आछ हेर त, यसरी डिफ्लेक्सन त क्लकवाइज हो नि, डिफ्लेक्सन यसरी हुन्थ्यो। भनेपछि यहाँनिर हामीले के गर्थ्यौँ, टेन्जेन्ट ड्र गर्थ्यौँ, टेन्जेन्ट ड्र गर्ने हो। पोइन्ट बीमा चाहिएको छ, पोइन्ट बीमा टेन्जेन्ट ड्र गर्ने हो। अब यो होरिजोन्टल लाइनदेखि कस्तो खालको छ भन्दा यदि हामीले इलास्टिक कर्वसम्म हेर्ने हो भने यसरी यो के हुन्छ, क्लकवाइजै छ। भनेपछि हामीले क्लकवाइज नेगेटिभ मानेकै थियौँ साइन कन्भेन्सन। भनेपछि यो कति भयो त भन्दा यो थीटा बी भनेको PL स्क्वायर बाई 2EI, एकदम सिम्पल छ। लोड छ भने PL स्क्वायर बाई 2, यो 2 छ भने 2 नै हुन्छ, 2 छ भने 2 नै हुन्छ, PL स्क्वायर बाई 2EI हुन्छ। यसरी हामीले के गर्न सक्छौँ भन्दा स्लोप एट पोइन्ट बी पनि निकाल्न सक्ने भयौँ। अब यसमा केही छ भने सोधा, यहाँसम्म केही छ भने। ठिक छ? ठीक छ सर। ल अब फेरि हामी इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गर्ने भने के आउँछ होला हेर त, इक्वेसन 1 छ नि, यो इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गर्ने हामीलाई डिफ्लेक्सन पनि चाहिएको छ नि त। भनेपछि इक्वेसन 1 लाई फेरि नाउ इन्टिग्रेटिङ इक्वेसन 1 भनेर लेख, इक्वेसन 1 लाई फेरि इन्टिग्रेसन गरौँ है। इक्वेसन 1 लाई इन्टिग्रेसन गर्दाखेरि कस्तो हुने भयो त भन्दा नाउ इन्टिग्रेटिङ इक्वेसन 1 हामीले कस्तो हुने भयो त भन्दा यो भ्यालुलाई इन्टिग्रेसन गरौँ, p x स्क्वायर बाई 2 माइनस lx इन्टु dx छ, यहाँ देखिहाइन होला, यसलाई म अलिकति मेरौँ। अब देखिन्छ होला, यो बाउन्ड्री कन्डिसन हामीलाई चाहिन्छ, त्यो भएर राखेको यो है। ल हेर त, अब इन्टिग्रेसन गर्दा कति आउँछ, px cube by 6 lx square by 2 px क्यूब बाई 6 प्लस lx स्क्वायर बाई 2 प्लस C2 भयो नि, C1 त माथि युज गरिसकेका छौँ, फेरि C1 नलिनु, C2 युज गर्न पर्यो। भनेपछि अब यो त y हो नि, डिफ्लेक्सन हो नि। अब बाउन्ड्री कन्डिसन युज गर्दाखेरि के गर्नु भने y जेरो कहाँनिर भएको छ भन त, बी पोइन्टमा छ कि ए पोइन्टमा छ, y0 a मा, एमा हुन्छ। भनेपछि जहाँनिर सिम्पल थ्योरी जहाँ सपोर्ट हुन्छ त्यहाँ y जेरो हुन्छ भने बुझ्दा पनि भयो, सिम्पल उसमा चाहिँ। एट फिक्स इन वेन एक्स इक्वल्स टु 0 y जेरो, यहाँबाट C2 निकाल, C2 कति आउँछ त, 0 जेरो भइहाल्यो, C2 पनि जेरो हुँदो रहेछ। त्यसो भने यो इक्वेसन कस्तो भयो त भन्दा यस्तो खालको इक्वेसन भयो, EI p x क्यूब बाई 6 माइनस lx स्क्वायर बाई 2। अब तिमीलाई चाहिँ b को डिफ्लेक्सन चाहिएको छ भनेपछि वेन x इक्वल्स टु l y इक्वल्स टु b, वेन x इक्वल्स टु l यो y भनेको के हुन्छ, y b मा चेन्ज हुन्छ। त्यसो हो भने भ्यालु पुट गरौँ। फेरि यहाँनिर के सम्झौँ भने यो y b को भ्यालु कति हुन्छ भन्ने कुरा निकाल्न जान्न पर्यो। भन्न खोजेको के हो भने बाउन्ड्री कन्डिसन यसरी पुट गर्ने, कुन बाउन्ड्री कन्डिसन राख्दाखेरि कहाँ युज गर्दा एप्रोप्रिएट हुन्छ त्यो अनुसार चाहिँ युज गर्नु पर्यो है। ल निकालौँ त कति आउँछ, कति आयो,
माइनस पिएल क्युब अपन 3 हो माइनस आयो नि भनेपछि हाम्रो हेर त बी पोइन्ट पहिला यहाँ हुन्थ्यो पछि यहाँ आइपुग्यो नि डाउनवर्ड भयो नि डाउनवर्ड त नेगेटिभ मान्छौँ भनेको थियौँ नि हामीले है यहाँ के मान्छौँ डाउनवर्ड के मान्छौँ नेगेटिभ मान्छौँ भनेको थियौँ बी पोइन्ट यहाँ थियो पछि डिफ्लेक्सन भएर यहाँ आइपुग्यो भनेपछि यो त डाउनवर्ड डिरेक्सनमा भयो नि इनिसियल पोइन्टबाट डाउनवर्डलाई हामीले नेगेटिभ मान्दा रहेछौँ भन्दाखेरि देखाउँदाखेरि यसरी देखाउँदा नि भयो पिएल क्युब बाई 3i यहाँ हेर त स्क्वायर बाई 2 क्युब बाई 3 यस्तो खालको देखिन्छ है यसमा चाहिँ यो डाउनवर्ड भनेपछि अब तिमीलाई सिम्पली के अरे क्यान्टिलिभर बिम छ फ्री इन्डमा चाहिँ पोइन्टर लगाएको छ भने स्लोप कति हुन्छ फ्री इन्डमा त्यस्तै चाहिँ डिफ्लेक्सन कति हुन्छ फ्री इन्डमा भन्न सोधेको छ भने यो कुरा पनि भन्न सक्नु पर्यो यो फर्मुला चाहिँ जान्नु पनि पर्यो यसरी यसलाई हामीले दुईचोटि इन्टिग्रेसन गर्यौँ त्यो भएर यसलाई हामीले डबल इन्टिग्रेसन मेथड पनि भन्छौँ अब यस्तै खालको क्वेसन तिमीलाई के दिन सक्छ त भन्दा यसरी यो युडिएल यो फिक्सिन्ड भयो यहाँनिर यस्तो युडिएल लोड राखेको छ भने गर्न सक्नु पर्यो यसलाई गर्न पर्यो यताबाट आउँदा पनि हुन्छ फेरि लेफ्टतिरबाट आउँदा नि हुन्छ राइटतिरबाट आउँदा नि हुन्छ राइटतिरबाट आउँदाखेरिको साइन कन्भेन्सन त्यही अनुसार युज गर्न पर्यो यही कुरा चाहिँ हामी त राइटतिरबाट आएको के हुन्थ्यो त भन्दा यो क्लकवाइज हुन्थ्यो माइनस पी इन्टु एक्स हुन्थ्यो बााउन्ड्री कन्डिसन त्यही अनुसार एक्स जेरो हुँदाखेरि चाहिँ यो एक्स जेरो हुँदाखेरि यो कन्डिसन चाहिँ एक्स जेरोको हुन्थ्यो यो कन्डिसन चाहिँ एक्स इक्वल टु एलको हुन्थ्यो त्यो कुरा चाहिँ ख्याल गर्नु कताबाट सुरु गरेका छौँ भन्ने कुरा नै फरक पर्छ ठिक त ठिक छ सर ल